अब के भन्न चाहन्छु र म अब खाना लाउन पुगिरहेछ यही म के कुरो अँधेर हो बुढो मान्छे अब दिशा पिसा जान त हुन त टोइलेट पनि बत्ती त लगाएको बाटोमा बाटोमा छैन म राति हो त्यही भए बत्तीका लाइट हुनु पर्यो बाल्दै जाने अब छैन यो बत्ती भए त कहाँदेखि कहाँ पुग्छ नि पल्लो खम्बाको ओर बिचमा भेट्छ यता खम्बाको उहाँ पुग्छ तपाईँ ढुक्क हुनुहोस् यो हप्ताभित्र तपाईँको गाउँलाई यो अँध्यारो गाउँलाई म उज्यालो बनाइदिन्छु ल लाग्यो म हस् धन्यवाद होइन हौ त्यता बाटो मेरो नाम चाहिँ धर्मराज राई हो कुन ठाउँ यो बरगाजी सानो गाउँ भन्छ भन्नु चाहिँ तर यो सानो गाउँमा चाहिँ कस्तो हुन्छ भने अब पहिला चाहिँ अन्त भोटहरू माग्नेहरू यहाँ चुनावमा लड्नेहरू अरू नेताहरू अब सबै आउँछन् तर यहाँ हामीलाई चाहिँ यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छन् तर पछि जितिसकेपछि चाहिँ यहाँ केही हुँदैन अब केही हुँदैन अब त्यहाँबाट भोट सकेपछि चाहिँ उनीहरू देखाइ पर्दैनन् अब तपाईँको गाउँमा बत्ती नभएको कति भयो भन्नुहोस् बत्ती नभएको चाहिँ यहाँ चाहिँ लगभग यो भन्दा भन्दा झनै अब यो तिहार भने एक वर्षै भयो भन्नु एक वर्षै भयो नि यो पोल हेर्नुहोस् पोल त छ बत्ती छैन यस्ता पोल चारवटा छ यो हाम्रो सानो गाउँमा तर कहीँ पनि बत्ती छैन र यो छ बजेको दृश्य नै यति अन्धकारमय छ भने अब कल्पना गर्नुहोस् 9 बजे 10 बजे कस्तो हुन्छ यसकारण यहाँ बत्ती हाल्न जरुरी छ यो हाम्रो सानो गाउँ आउने ठाउँ यताबाट र यताबाट अब यो हाम्रो सानो गाउँको अहिले रातको समयको दृश्य मामा तपाईँसँग रातिको समय एकदम कुरा गर्नु मिठो भयो आनन्द आयो म यो चारवटा पोलमा चारवटा पोल बत्ती बिना रहेछ बत्ती छैन यहाँ हामी गाउँ गाउँ निकालेर तिन सय उठाएर लगाएको हजुर यो किनभने राति हल्ला खल्ला गर्नु भयो त्यहाँ को मान्छेको गयो त्यो चोकबाट यहाँसम्म आउँदा चारवटा पोल रहेछ चारवटा होइन भाइ चारवटा पोल रहेछ त्यो चारैवटा पोल अँध्यारो छ तपाईँको गाउँ अँध्यारो छ हाम्रो सानो गाउँ यो नामलाई भयो भने हाम्रो ठुलो गाउँ राखौँ यो ठुलो मन भएको तपाईँहरू जस्तो मानिस रहेछ होइन यो चारवटा पोलमा बत्ती जोड दिने काम मेरो म आजै वचन दिएर जान्छु अस्ति पनि आएको थिएँ मैले आज चेक गर्न आएको कति ठाउँ रहेछ म वचन दिएँ तपाईँलाई म चारैवटा पोलमा बत्ती हालिदिन्छु र यो हाम्रो सानो गाउँलाई उज्यालो बनाएर
म अब यही हप्ताभित्र म उज्यालो बनाउने प्रण गर्छु है बाजे। ल यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। परको त्यो उज्यालो अनि यतापट्टिको उज्यालो, यसअघि यो यतापट्टि देखाउँदा अन्धकारमय थियो, यो बाटो र यो बाटो यो हाम्रो सानो गाउँ आउने ठाउँ यताबाट र यताबाट। अब यो हाम्रो सानो गाउँको अहिले 6 बजेको दृश्य अब यहाँहरूलाई देखाउन चाहन्छु। यसअघि यो यतापट्टि देखाउँदा अन्धकारमय थियो, हेर्नुहोस् आज दाजु बढाओ हात, आउ है भाई देउ साथ, आउ है दिदी बटुला साथ, आउ है बहिनी पुछ आँसु, आउ है साथी, आउ है साथी, आउ है साथी। कस्तो थियो सिधाको थियो हजुर? अहिले किनभनेदेखि सबैतिर उज्यालो भयो हजुर, यो मलाई खुसी लाग्छ। हिजो तपाईँलाई आजमै अब बत्ती बलेपछि हजुर मलाई राम्रो लाग्यो, तपाईँलाई खुसी लाग्यो। तपाईँलाई हिजो समस्या थियो होइन राति अँध्यारोले, आज तपाईँ जति बजे पनि हिँड्न सक्नुहुन्छ? हिँड्न सक्छु, किनभनेदेखि कान पनि सुन्छ, आँखा देख्दिनँ थियो म त, राति पनि हिँड्दैन आँखा देख्नु थाल्यो हो, भनेपछि धेरै खुसी हुनुहुन्छ? धेरै खुसी। यो कसले गर्यो यो खुसी तपाईँलाई कसले दिएको? अब दिनु त तपाईँहरूले दिनुभएको हो हजुर, म त के जान्दथेर है ए हजुर, तपाईँहरू आइपुग्नु भएर के चाहना हुन्छ भन्नुभयो, होइन यो बत्तीको चाहिँ खाँचो छ भने तपाईँहरूले लगाइदिनु भयो, बहुत खुसी छु यसमा। हस् तपाईँलाई धेरै धेरै। अरू कुरा चाहिँ यहाँ अथवा एउटा दुईवटा जति धारा भए माथि पुग्नु पर्दैन थियो, बरु म आँगन छ आँगनमै गाडी दिँदा हुन्छ। ठिक छ, त्यसबारे त्यो बारे पनि हामी सल्लाह गर्छौँ। र यो खानेपानी चाहिँ आधारभूत आवश्यकता हो, म वाडालाई भन्छु, उपमहानगरपालिकालाई भन्छु, र म आफै पनि यसको लागि पहल गर्छु, मैले पनि गर्नुपर्ने सहयोग म गर्छु। ल बाजे तपाईँलाई धेरै धेरै धन्यवाद, केही भन्न चाहनुहुन्छ अन्तिममा? अन्तिममा केही पनि चाहिँ त्यति भए पुग्छ, किनभनेदेखि हाम्रो पहिला जग्गा बसोबासो गरेको मानिस 45 सालमा घरबाट बस्थ्यौँ, 45-47 यहाँ छिरेको, त्यति बेलासम्म अँध्यारोमा बस्थ्यौँ, 47 अँध्यारो थियो, यो अँध्यारो थियो, आज उज्यालो भयो, त्यो घरमा यो तारो कसेर मात्र हुँदैन, बाहिर हेर्नु गाह्रो थियो, आज उज्यालो छ, छ्याङ छ्याङ थियो।